ल हेर्नुहोस् म तपाईँहरूलाई आफ्नो ल्यापटपको स्क्रिनमा आएको छु। अब म तपाईँहरूलाई देखाउँदैछु कसरी हामीले ल्यापटपमा स्क्रिन रेकर्डर डाउनलोड गर्न सक्छौँ, त्यो पनि फ्रीमा। स्क्रिन रेकर्डर धेरै प्रकारका हुन्छन् जुनमा हामीले प्रिमियम तिर्नुपर्ने हुन्छ, पैसा तिर्नुपर्ने हुन्छन्। म तपाईँहरूलाई आज के देखाउँछु भने कसरी हामीले फ्रीमा ल्यापटपमा स्क्रिन रेकर्डर डाउनलोड गर्न सक्छौँ र जुन रेकर्डरबाट हामीले एचडी क्वालिटीमा भिडियो रेकर्ड आफ्नो ल्यापटपबाट गर्न सक्छौँ। साथीहरू, तपाईँहरू मेरो च्यानल नयाँमा हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर लाइक गरिदिनु होला। यो मेरो च्यानलको तपाईँहरूले अहिले इन्टरफेस हेरिराख्नु भएको छ। यो यहाँ पुगेर तपाईँहरूले लिङ्क तलमा राखिदिएको छ, त्यहाँबाट तपाईँहरूले यो च्यानलको लिङ्क भएर सब्सक्राइब बटनमा सब्सक्राइब गरेर नोटिफिकेसन बेल अन गरिदिनु होला। अब तपाईँले यो स्क्रिन रेकर्डर डाउनलोड गर्नको ल्यापटपमा के गर्नुपर्छ भने क्रोम ब्राउजर ओपन गर्नु होला। मैले तपाईँहरूलाई देखाउँदैछु क्रोम ब्राउजर ओपन गरेर। यहाँ हेर्नुहोस्, मैले क्रोम ब्राउजर ओपन गरेँ। अब क्रोम ब्राउजरमा गइसकेपछि तपाईँले के गर्नुपर्ने हुन्छ भने अब यहाँबाट तपाईँले गर्न सक्नुहुन्छ। यो एप्स एकदम खतरनाक एप्स मध्ये एउटा हो, जसबाट तपाईँले भिडियो एक्सपोर्ट पनि गर्न सक्नुहुन्छ। भिडियो एक्सपोर्ट गरेर युट्युबमा डाइरेक्ट अपलोड पनि गर्न सक्नुहुन्छ। भिडियो एक्सपोर्ट कसरी गर्न सकिन्छ, भिडियो कसरी तयार पार्न सकिन्छ त्यो पनि म जानकारी दिन्छु। अब यहाँ तपाईँले के गर्नुपर्ने हुन्छ भने फ्ल्यास ब्याक स्क्रिन रेकर्डर तपाईँले राख्नुपर्ने हुन्छ। जस्तै मैले फ्ल्यास एफ टाइप गर्ने बित्तिकै यहाँहरू आइसकेको छ फ्ल्यास ब्याक एक्सप्रेस भनेर, यसमा तपाईँ क्लिक गर्नु होला। यदि तपाईँले मैले देखाएको जस्तो गर्नु भएन भने तपाईँलाई यो एप्स इन्स्टल गर्नको लागि तपाईँलाई पैसा तिर्नुपर्ने हुन्छ। त्यही भएर राम्ररी हेर्नु होला भिडियो, अनि मात्रै तपाईँले यो फ्रीमा इन्स्टल गर्न सक्नुहुन्छ आफ्नो ल्यापटपमा यो स्क्रिन रेकर्डर। अब यहाँ हेर्नुहोस्, फ्ल्यास ब्याक एक्सप्रेसन द बेस्ट फ्री स्क्रिन रेकर्डर आइसकेको छ, यसमा क्लिक गर्नु होला। अब स्क्रिनमा क्लिक गरिसकेपछि तपाईँसँग यस्तो एउटा इन्टरफेस खुल्छ। अब तपाईँले के गर्नुपर्ने हुन्छ भने तलतिर आउनुपर्ने हुन्छ। यहाँ लेखेको छ टाइप प्रो फर फ्री। हामीले फ्री गर्नुपर्ने, किनेर गर्नुपर्ने होइन, यो प्रो हामीले युज गर्नु परेन। प्रो युज गर्नको लागि तपाईँले प्रिमियम तिर्नुपर्ने हुन्छ। हामीले फ्रीमा स्क्रिन रेकर्ड राख्नुपर्ने हुन्छ। अब तलतिर जाँदै गर्नुभयो भने तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ एउटा दुईवटा आएको छन्। यहाँ एउटा हेर्नुहोस्, यो आएको छन्, यो एउटा यो फ्रीमा आएको छन्। यहाँ तल हेर्न सक्नुहुन्छ गेट एक्सप्रेस फ्री, र एउटा यो छ ट्राई प्रो फ्री। हामीले केही दिनसम्म फ्री प्रयोग गर्न सक्छौँ यो दोस्रो, अनि त्यसपछि हामीलाई प्रिमियम पैसा लाग्छन्। त्यसमा हामीले भिडियो इफेक्ट पनि हाल्न सक्छौँ, सेभ इन अल फर्मेट पनि गर्न सक्छौँ, फुल भिडियो एडिटिङ पनि छन्। यसमा यति मात्रै सुविधाहरू छन्। हामीले भिडियो रेकर्डिङ गर्न सक्छौँ यहाँबाट र एक्सपोर्ट गर्न सक्छौँ यो फ्री बेलाबाट। अब तपाईँले यहाँबाट के गर्नुपर्छ, यसलाई इन्स्टल गरिदिनु होला, यसलाई डाउनलोड गर्नु होला। डाउनलोड गरेपछि इन्स्टल हुन्छ। अब डाउनलोड गरिसकेपछि तपाईँ यहाँ हेर्नुहोस् कुनामा आइसकेको छ डाउनलोड। अब यहाँ तपाईँले देखाउँदै होला, यहाँ तलतिर हेर्न सक्नुहुन्छ। यहाँतिर हेर्नु, यहाँ तल यतातिर माउसको स्क्रोल तपाईँले हेरिराख्नु भएको छ, त्यहाँ डाउनलोड भइरहेको छ। यो डाउनलोड भइसकेपछि तपाईँले के गर्नु होला, यसलाई इन्स्टल गर्नु होला। इन्स्टल गरिसकेपछि तपाईँले के गर्नुपर्छ भने कसरी हामीले यसलाई भिडियो एक्सपोर्टिङमा युज गर्ने भन्ने कुरा म देखाउँदैछु, रेकर्डिङ कसरी गर्ने भनेर। अब तपाईँले मैले इन्स्टल गरेर अलरेडी राखेको छु। यहाँ हेर्नुहोस्, तपाईँले यहाँ मैले यसमा तपाईँले क्लिक गर्नु होला। इन्स्टल भइसकेपछि दुईवटा इन्टरफेस तपाईँको स्क्रिनमा आउँछ। त्यसपछि तपाईँले यसलाई ओपन गर्नु होला। मैले क्लिक गरेर ओपन गर्दैछु यसलाई। अलि यो ढिलो खुल्दैछन्। अब यसरी नै तपाईँहरूले भिडियो रेकर्डिङ गर्न सक्नुहुन्छ। आफ्नो ल्यापटपको मोबाइल स्क्रिनको रेकर्डिङ गर्न सजिलो छ, भिडियोको स्क्रिन गर्न गाह्रो परेको कारणले म तपाईँहरूलाई एउटा फ्री एप भन्ने यो एप्सको बारेमा तपाईँहरूलाई जानकारीको लागि यो भिडियो बनाउन गइरहेको छु। आशा छ तपाईँहरूले भिडियो मनपर्छन्, र भिडियो मन पऱ्यो भने के गर्नुपर्छ साथीहरू, च्यानल सब्सक्राइब गरेर मसँग जुड्नु होला, र च्यानल सब्सक्राइब गरेर भिडियो लाइक पनि गरिदिनु होला। यहाँ हेर्नुहोस् के भनेको छ, फ्री गरेको छ, यसलाई तपाईँले काटिदिनु होला। यसलाई हेरेँ मैले यो प्रो किन्नेवाला छैन, मैले फ्रीमा युज गर्ने भएको छु, त्यही भएर मैले काटिदिएको छु। र अब फ्रीमै नै युज हुँदा हामीले किन पैसा तिरेर एप्स इन्स्टल गर्ने भन्ने हुन्छन्। अब हामीले त्यति पहिले नयाँ भएपछि हामीले स्क्रिन रेकर्डर गर्नको लागि फ्री नै चाहिन्छन्। अब यस्तो इन्टरफेस एउटा तपाईँकोमा खुल्छन्। यहाँ हेर्नुहोस्, यस्तो खुलिसकेपछि तपाईँले के गर्नुपर्ने हुन्छ भने अब यस्तो खुलिसकेपछि यहाँ हेर्नुहोस् एउटा इन्टरफेस आउँछ। के त भनेर तपाईँ राम्ररी हेर्न सक्नुहुन्छ। रेकर्ड योर स्क्रिन ओपन रेकर्डिङ। हामीले के गर्नुपर्छ, रेकर्ड स्क्रिन गर्नको लागि यहाँ तपाईँले क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि यसलाई तपाईँले के गर्नु होला, यो फाइललाई तपाईँले के गर्नु होला भने
यहाँबाट हेर्नुहोस् हेरिराख्नु भएको छ। यसलाई तपाईँले मिनिमाइज गरिदिनु होला, मिनिमाइज गरिदिनु होला यसलाई। यहाँबाट तपाईँले मिनिमाइज गरिदिनु होला। मिनिमाइज गरिसकेपछि तपाईँको स्क्रिन यस्तो आउँछ। अब एकछिनपछि तपाईँले हेर्न सक्नुहुन्छ यहाँ एउटा स्क्रिन स्टार्ट रेकर्डिङ भनेर आउन थाल्छ। यहाँ तलतिर हेर्न सक्नुहुन्छ, तपाईँहरू यहाँ तलतिर हेर्न सक्नुहुन्छ आइसकेको छ रेकर्डिङ। अब यहाँ तपाईँले के भनेको छ भने फ्ल्यासब्याक इज अलरेडी रनिङ, हामीले अब जुन इन्स्टल गरेको त्यसलाई भनेको छ। यसलाई मैले नो गर्दैछु, अब अघि इन्स्टल गरेको छु। अब तपाईँ हेर्न सक्नुहुन्छ यस्तो एउटा इन्टरफेस खुल्छ। अब यहाँबाट के देखाएको सेट गर्नुपर्ने हुन्छ फुल स्क्रिन, तपाईँले फुल स्क्रिन गर्न सक्नुहुन्छ कि हाफ स्क्रिन म तपाईँलाई देखाउँदैछु। यसलाई हाफ पनि गर्न सक्नुहुन्छ। रिजनल विन्डोजमा कुनै क्षेत्रलाई पनि हामी टार्गेट गरेर लिन सक्छौँ र त्यसमा हामीले फुल स्क्रिन गर्नुपर्ने भएको भर्खरले मैले त फुल स्क्रिन यहाँबाट राखेको छु। अब यति गरिसकेपछि तपाईँले यहाँ के गर्नु होला, रेकर्डिङ गर्नु होला, रेकर्डिङ स्टार्ट गरिदिनु होला। रेकर्डिङमा तपाईँले क्लिक गरेपछि तपाईँले यहाँ हेर्नुहोस् गेट रेडी भनेर आउँदैछ। अब यसरी रेडी भएपछि तपाईँको सुरु हुन्छ 1 2 3 भएर यो काउन्टडाउन सुरु हुन्छ। अब यसलाई स्टप गर्नको लागि तपाईँले रेकर्डिङ स्टप गर्नको लागि यहाँ दिएको छ हेर्नुहोस् शिफ्ट कन्ट्रोल प्लस एस थिचेपछि तपाईँले त्यसलाई स्टप गर्न सक्नुहुन्छ, रेकर्डिङ स्टप गर्न सक्नुहुन्छ। अब यो सुरु भइसकेको छ। यहाँ हेर्नुहोस् यस्तो इन्टरफेस तपाईँले देख्नुहुन्छ। यसलाई मिनिमाइज गरेर तपाईँले आफ्नो ल्यापटपको स्क्रिन रेकर्ड गर्न सक्नुहुन्छ। मैले यहाँ काट्न खोजेको होइन, मिनिमाइज गर्न खोजेको। अब यहाँबाट तपाईँले स्क्रिन रेकर्ड भइरहेको छ। अब स्क्रिन रेकर्ड कसरी भइरहेको छ बुझ्नको लागि यहाँ तपाईँले कुनातिर हेर्नु होला, यसमा यो लुकेको छ नि, यहाँ हेर्नु, यताबाट तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ छ उसको त्यो लोगो, जुन लोगोबाट हामी बुझ्न सक्छौँ यो स्क्रिन हाम्रो यो ल्यापटप भइरहेको छ। अब यहाँ पनि यो साइडमा पनि तपाईँले हेर्न सक्नुहुन्छ, यता पनि एउटा यो उसको सिम्बल दिएको छ, यो सिम्बलबाट पनि यहाँ हेर्न सक्नुहुन्छ। रेस्टोर रेकर्ड गर्न सक्नुहुन्छ, सकिरहेको छ, यो रेकर्डिङ भइरहेको छ भनेर बुझ्न सकिन्छ। तपाईँ हेर्न सक्नुहुन्छ जस्तो एउटा स्क्रिनमा देखाएको थियो। यहाँ हेर्नुहोस् पहिला रोक्न सकेर यहाँ स्टप पनि गर्न सक्छ। यसलाई मैले मिनिमाइज गरेर तपाईँलाई देखाउँदैछु। अब यसरी गरिसकेपछि तपाईँले के गर्नुपर्ने हुन्छ भने अब मैले यहाँ स्क्रिन रेकर्डरमा केही देखाउँदैछु, जस्तै मैले आफ्नो युट्युब पनि खोलेर तपाईँलाई देखाउँदैछु। यहाँ हेर्नुहोस् मैले खोलेँ। अब यहाँ हेर्नुहोस् मैले आफ्नो युट्युबमा आएँ। यो सबै स्क्रिन रेकर्ड भइरहेको छ हाम्रो ल्यापटपमा अहिले। र यसरी हामीले ल्यापटपको स्क्रिन रेकर्ड गरेर आफ्नो एउटा भिडियो तयार, युट्युबको लागि भिडियो तयार गर्न सक्छौँ। साथीहरू यो भिडियो आशा तपाईँहरूलाई मन परेको हुनुपर्ने हुन्छ, कसरी हामीले भिडियो ल्यापटपमा स्क्रिन रेकर्ड गर्न सक्छौँ त्यो भन्ने बारेमा म बनाएको छु। त्यसपछि अब तपाईँलाई म देखाउँछु एक्सपोर्ट कसरी गर्ने। अब यसरी भिडियो बनिसकेपछि तपाईँले यहाँ कुनामा हेर्न सक्नुहुन्छ, भिडियो माथि छन्। मैले अघि पनि भने कन्ट्रोल प्लस शिफ्ट प्लस एस थिच्यो भने स्टप गर्छन्। यहाँबाट पनि तपाईँले स्टप गर्न सक्नुहुन्छ। यहाँ तपाईँलाई म देखाउँदैछु, यहाँबाट हेर्नु सक्नुहुन्छ, यहाँबाट तपाईँले स्टप गर्न सक्नुहुन्छ। स्टप गरेँ मैले यहाँ। अब तपाईँले हेर्नुहोस् भिडियो एक्सपोर्टिङ गरेको यहाँ केही कम्प्रेसिङ अडियो भइरहेको छ। यहाँ भइसकेपछि अब तपाईँले केही पर्मिसन माग्छ, सेभ गर्न पर्मिसन माग्छ, यसलाई सेभ गरिदिनु होला। अब सेभ गरिसकेपछि तपाईँसँग फेरि भिडियो एउटा त्यही खुल्छ, तपाईँ हेरिराख्नु होला एकछिन कन्टिन्यू। अब यहाँ कुन डकुमेन्टमा सेभ गर्नुहुन्छ, कहाँ सेभ गर्नुहुन्छ, यो डकुमेन्टको नाम के हो, त मैले यतिकै डाइरेक्टली अहिले तपाईँलाई सेभ गरेर देखाउँदैछु। अब हेर्नुहोस् यसलाई ओपन गर्न खोज्नु भएको छ त भने मैले यस अहिले ओपन गरेर तपाईँलाई देखाउँदैछु। अब यहाँबाट तपाईँले यसरी यो फ्ल्यासब्याक एक्सप्रेस एप्सबाट तपाईँले ल्यापटपको स्क्रिन रेकर्ड गर्न सक्नुहुन्छ र त्यो रेकर्ड गरेको स्क्रिनलाई एक्सपोर्ट गरेर मात्रै हामीले युट्युबमा हाल्न सक्छौँ, नत्र के त्यो भिडियो चल्दैन। यो यहाँबाट हामीले MP4 मा एक्सपोर्ट गर्नुपर्छ भिडियोलाई, अनि त्यसपछि तपाईँको के हुन्छ त भिडियो रन हुन्छन्। र मैले तपाईँलाई देखाउँदैछु। अब यो ओपन गरेर यहाँ केही टाइम लिँदैछन्। अब यहाँ हेर्नुहोस् तपाईँले यो बक्सहरू खुलेको छन्, यहाँ एक्सपोर्टिङ भइरहेको छ। साथीहरू हेरिराख्नु, एकछिन वेट गर्नु। अब हेर्नुहोस् रेकर्डिङ भएको यहाँ आइसकेको छन्। मैले अघि कुन भिडियो रेकर्डिङ गरेँ यसलाई अघि तपाईँलाई देखाएको, यहाँ हेर्नुहोस् रेकर्डिङ भएको आइसकेको छन्। अब आइसकेको छ। यहाँ हेर्नुहोस् भिडियो चलिरहेको छ, यो हेर्नुहोस्, यो हेर्न सक्नुहुन्छ चलिरहेको छ। अब तपाईँले एक्सपोर्टिङ गर्नको लागि यहाँ हेर्नुहोस् म तपाईँलाई देखाउँदैछु, यो बटनलाई लास्टमा लानु होला। यो बटन जुन रनिङ गरेको छ त्यसलाई तपाईँले यहाँ लास्टमा गएर एकैचोटि क्लिक गर्नु होला, त्यो लास्टमा जान्छ।
यहाँ लास्टमा गएपछि यसलाई स्टप हुन दिनुपर्ने हुन्छ नि। यो स्टप भइसकेपछि तपाईँले के हुन्छ भने यो भिडियोलाई एक्सपोर्ट गरेर हामीले युट्युबमा हाल्न सक्छौँ। अब यहाँ हेर्नुहोस् भइसकेपछि यतातिर हेर्न सक्नुहुन्छ एक्सपोर्ट भिडियो र अपलोड भिडियो। हामीले पहिला एक्सपोर्ट गर्नुपर्ने हुन्छ, यसलाई क्लिक गर्नु होला। अब क्लिक गरिसकेपछि यहाँ तिनवटा यस्तो अप्सन खुल्छन्। अब तपाईँले MP4मा एक्सपोर्ट गर्नुपर्ने हुन्छ। प्रायः जसो हामी MP4 युज गर्ने गर्छौँ। मैले MP4 नै युज गरेर भिडियो अपलोड गर्छु, त्यही भएर कम MB पनि हुन्छ र बढी क्वालिटीको हुन्छन्। त्यही भएर एक्सपोर्ट गर्न राम्रो क्वालिटीको तपाईँले हेर्न खोज्नु भएको छ भने MP4 नै युज गर्नु होला। ओके गरिदिनु होला। ओके गरिदिइसकेपछि तपाईँले यहाँ के पर्मिसन माग्छन्, एक्सपोर्टको पर्मिसन माग्छन्, तपाईँले हेर्न सक्नुहुन्छ। एक्सपोर्टको पर्मिसन माग्छन्, यसलाई एक्सपोर्ट गरिदिनु होला। अब यहाँ हेर्नुहोस् कुन फाइलमा एक्सपोर्ट गरेर राख्न सक्नुहुन्छ तपाईँले। मैले अब डेस्कटपमा तपाईँले राखेर देखाउँदैछु। यहाँ डेस्कटप क्लिक गरेँ। डेस्कटपमा अब यो स्क्रिन रेकर्डरको नाम दिएँ। यहाँ तपाईँले स्क्रिन रेकर्डरको नाम पनि दिन सक्नुहुन्छ। स्क्रिन नाम राखेर मैले इन्टर हालिदिएँ। अब हेर्नुहोस् एक्सपोर्टिङ भइरहेको छ भिडियो। यसरी नै भिडियो एक्सपोर्टिङ हुन्छ। एक्सपोर्टिङ गरेर तपाईँले युट्युबमा आफ्नो भिडियो हाल्न सक्नुहुन्छ जुन HD क्वालिटीको हुन्छन्। म एक्सपोर्टिङ भएपछि तपाईँलाई भिडियो एक्सपोर्टिङ भएको हो र MP4मा आएको भनेर तपाईँलाई देखाउँछु। अब हेर्न सक्नुहुन्छ तपाईँले स्क्रिन मेरो भिडियो एक्सपोर्ट भइसकेको छ। अब तपाईँलाई स्क्रिनमा ल्याउँदैछु। यहाँ हेर्नुहोस् मैले अघि तपाईँलाई देखाएँ। यहाँ हेर्नुहोस् स्क्रिन रेकर्ड भनेर यो आइसकेको छ। यो भिडियो आइसकेको छ। यो एक्सपोर्ट भएर यहाँ मैले ओपन गरेर तपाईँले देखाउँछु। यसरी MP4मा भिडियोलाई हामीले एक्सपोर्ट गरेर स्क्रिन रेकर्डलाई भिडियो एक्सपोर्ट गरेर हामीले तयार पार्न सक्छौँ। साथीहरू यो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गरेर राख्नु होला र च्यानल सब्स्क्राइब गरेर मसँग जोड्नु होला। मेरो च्यानल तपाईँले थाहा नै होला। मैले यहाँ हेर्नुहोस् तपाईँहरू हेर्न सक्नुहुन्छ यो मेरो च्यानल हो र यहाँबाट तपाईँले सब्स्क्राइब गरेर रातो बटनले क्लिक गरेर नोटिफिकेसन बेल अन गरेर मसँग जोड्नु होला। र मैले बनाएको भिडियो तपाईँले पहिले हेर्न चाहनुहुन्छ भने त्यही यो दुईवटा प्रक्रिया तपाईँले गर्नुपर्ने हुन्छन्। यस्तै खाले भिडियो मैले धेरै पनि बनाएको छु। त्यो भिडियो पनि तपाईँले कहाँबाट गएर हेर्ने भन्ने कुरा यहाँ तपाईँलाई देखाउँदैछु। म यहाँ गएर जानु होला र मेरो भिडियो बक्समा जानु होला। भिडियो बक्समा गइसकेपछि तपाईँले धेरै किसिमको भिडियो मेरो मैले बनाएको भिडियोहरू तपाईँले हेर्न सक्नुहुन्छ आफ्नो ल्यापटप र मोबाइलबाट। र साथीहरू यस्तै खाले भिडियो अझै पनि म बनाएर ल्याउने छु। त्यही भएर पनि मसँग जोड्नु होला। र अर्को च्यानल पनि मेरो छन् जुन च्यानल भ्लग हो। तपाईँले यहाँ च्यानलमा जानु होला। यहाँ च्यानलमा गएपछि यहाँ हेर्न सक्नुहुन्छ। यो च्यानल पनि मेरै हो। यहाँबाट पनि तपाईँलाई म्युजिक टाइप्सको भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। इन्टरटेनिङ भिडियोहरू पनि हेर्न सक्छ। यसलाई पनि गएर च्यानल सब्स्क्राइब गरिदिनु होला। र मसँग कुरा गर्नको लागि तपाईँहरूले इन्स्टाग्राममा पनि जोड्नु होला। जुन इन्स्टाग्रामको लिङ्क तपाईँले तल पनि हेर्न सक्नुहुन्छ र एबाउटबाट पनि तपाईँले इन्स्टाग्रामको लिङ्क यहाँ हेर्न सक्नुहुन्छ। यहाँ पनि तपाईँले हेर्न सक्नुहुन्छ माथिमा यहाँ इन्स्टाग्राम छन्। यो हेर्न सक्नुहुन्छ इन्स्टाग्राममा पनि तपाईँले मलाई फलो गरेर मसँग जोड्नु होला कुराकानी गर्नको लागि। हस्त भिडियो हेरिदिनु भएको धन्यवाद।